स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड विरुद्धको खोप लिन मानिसहरू नआउने क्रम बढेपछि उनीहरूलाई खोपको दायरामा ल्याउन खोप कार्ड अनिवार्य नीति लागू गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर संगीता मिश्रले खोपको दायरामा अनिवार्य रूपमा ल्याउनका लागि यस्तो नीति लिनु परेको बताउनु भएको छ। कोभिड विरुद्धको खोप लगाउनेहरूको भेड नै लाग्न सुरु गरेको पनि स्मरण गराउनुभयो। प्रवक्ता मिश्रले सरकारले लिएको यो नीति मिडियामा आए जस्तो नागरिकलाई खोपबाट वञ्चित गराउन वा कसैमाथि विभेद गर्न नभएको स्पष्ट पार्नुभयो। खोप कार्ड अनिवार्य गर्यो भने त्यो किन गर्या होला भन्ने हामीले बुझ्नुपर्छ, होइन? यो जनतालाई शास्ति दिनलाई त अवश्य नै छैन। हामीले के देख्यौँ भने हाम्रो विगतको एक्सपिरियन्सले के देखाएको छ भने हामीले भ्याक्सिनेसनको रेट बढाउँदा पनि होइन कतिपय व्यक्तिहरू भ्याक्सिनेसन लिन नआएको अवस्था पनि छ, होइन? अनि यदि तपाईँले पछिल्लो तथ्याङ्क हेर्ने हो, यो ओमिक्रनभन्दा पहिलाको तथ्याङ्क भने यो खोप केन्द्रहरू सञ्चालन गर्दा पनि मान्छे खोप लिन नै आएनन्। अब ठ्याक्क ओमिक्रन आउने टाइममा अथवा ओमिक्रनको इन्फेक्सन बढिरहँदाखेरि मान्छेहरू भ्याक्सिन लिनलाई चाहिँ भिड चाहिँ भयो, होइन? तथापि राष्ट्रिय तथ्याङ्क यदि हामीले हेर्छौँ अथवा प्रोभिन्सियल तथ्याङ्क हेर्छौँ भने हाम्रो खोपको कभरेज त्यस्तरी बढेको छैन। त्यही भएर यो एउटा स्ट्राटेजी हो, होइन? यो चाहिँ मान्छेले शास्ति दिनुभन्दा पनि मान्छेले खोप लगाउन् भन्ने आधारमा गरिएको निर्णय हो। अनि प्रवक्ता मिश्रले इम्युनिटी रेस्पोन्स गर्न सहज हुने भएकाले जुनसुकै खोप लगाएका नागरिकहरूले बुस्टर खोपको लागि फरक खोप लगाउन पाउने गरी पछिल्लो निर्णय आएको पनि स्पष्ट पार्नुभयो। कोभिडको रिसर्च र डाटा दैनिक चेन्ज हुने भएकाले यसका निर्णयहरू पनि नेपाल सरकारले परिवर्तन गरिरहनु परेको उहाँको भनाइ छ। प्रवक्ता मिश्रले गत माघ 7 गते बसेको डब्ल्युएचओ अन्तर्गतको स्ट्राटेजिक एडभाइजरी बोर्डको बैठक र त्यस लगतै बसेको राष्ट्रिय खोप सल्लाहकार समितिको बैठकले नै भेरोसेल वा जुनसुकै खोप लगाएको भए पनि बुस्टर खोप लगाउन हुने निर्णय गर्नु परेको स्पष्ट पार्नुभयो। जुन खोप लगाइएको छ त्यही लगाउनुपर्छ र पछि चाहिँ होइन अर्को लाउँदा पनि हुन्छ भन्ने जुन निर्णय भएको छ त्यसको वैज्ञानिक आधारहरू छन्, होइन? अब हामीले कोभिडको कुरामा हेर्दाखेरि कस्तो भएछ भने रिसर्च र डाटा दिनका दिन चेन्ज भइराखेको हुन्छ, होइन? त्यसै आधारमा विश्व स्वास्थ्य सङ्गठनको सेज अर्थात् स्ट्राटेजिक एडभाइजरी बोर्ड जुन छ उहाँहरूको अन भ्याक्सिन्स जुन छ उहाँहरूले चाहिँ एउटा निर्णय गर्नुभएको थियो। त्यो निर्णय चाहिँ 7 गते माघमा भएको थियो। अनि त्यसै त्यही निर्णय गरिसकेपछि हाम्रो कन्ट्रीको जुन हाम्रो भ्याक्सिनेसन अथवा राष्ट्रिय खोप सल्लाहकार समिति छ त्यो समितिले 12 गते एउटा बैठक राखेको थियो डब्लुएचओको सेजको बैठकपछि, होइन? अनि त्यो दुईवटा मिटिङको आधारमा के देखिया छ भने होमोलोगस वा हेट्रोलोगस जुन पनि लगाउन सकिन्छ तर हेट्रोलोगसमा जाँदा हाम्रो जुन इम्युनिटी रेस्पोन्स छ त्यो राम्रै देखिएको हुनाले अहिले चाहिँ नेपालमा पनि पहिले होमोलोगस भन्दा पनि अहिले चाहिँ हेट्रोलोगसको कुरा चाहिँ नेपाल सरकारले अगाडि सारेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्न र कोभिड खोप लगाउन सबै नागरिकलाई पटक पटक अपिल गर्दै आएको छ। सरकारले खोप लगाउनका निम्ति खोपको अभाव हुन नदिने समेत स्पष्ट पारेको छ। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।